Galaxy News Hour live. जब जब नेपाली राजनीति तरल अवस्थामा हुन्छ भारतीय कूटनीतिज्ञको सक्रियता बढ्ने गर्छ। यतिखेर भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपालमा छन्। आजै काठमाडौँ आएका उनी सुरुमा सचिव स्तरीय द्विपक्षीय संयन्त्रको बैठकमा सरेक भए। लामो समय अवरुद्ध रहेको यस संयन्त्रको बैठक नियमित हुन नसकिरहेका बेला पछिल्ला 5 महिनाको बीचमा दोस्रो पटक हुनु सुखद पक्ष पनि हो। तर हामीलाई बैठकका लागि बैठक चाहिएको छैन, बैठकबाट सार्थक निकास चाहिएको छ। हाम्रा मुख्य सरोकारमा भारतको समाधानमुखी व्यवहार चाहिएको छ। खास गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी उसको अतिक्रमणको अन्त्य चाहिएको छ। नेपालले बारम्बार सीमा समस्याको कूटनीतिक समाधानमा जोड दिँदै आएको पनि छ, तर भारतको व्यवहार समाधानमुखी छैन। उसले मूल मुद्दालाई बाहेक गरेर तपशीलका कुराहरूमा अल्मो ल्याउन चाहन्छ। बरु हाम्रो राजनैतिक तरलतामा उसले आफ्नो अनावश्यक चासो र भूमिका देखाउन चाहन्छ। नयाँ निर्वाचनपछि बनेको सत्ता गठबन्धनले स्पष्ट आकार नपाइरहेका बेला देश राष्ट्रपतीय निर्वाचनको तयारीमा लागेको छ। यही बेला क्वात्रा आएर उच्च राजनैतिक तहमा दौडभेट चलाइरहेका छन्। यदि कूटनीतिक संयन्त्रबाट नेपालले खोजेको निकास पाउँदैन र भारतीय कूटनीतिज्ञहरू आफ्नो दायरा नागेर राजनीतिक नेतृत्वका दैला चहार्छन् भने त्यो नेपाल र नेपाली जनताको अपेक्षाभित्र पर्दैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। भारतीय विदेश सचिव क्वात्रा राजनीतिक भेटमा व्यस्त। एकै दिन राष्ट्रपतिदेखि प्रधानमन्त्री र विपक्षी नेतासँग वार्ता। द्विपक्षीय संयन्त्रका बैठकमा नेपालका मुद्दा ओझेलमा। सशस्त्र संघर्षको पृष्ठभूमिबारे माओवादीमै विरोधाभास। व्यापक विरोधका बीच जनयुद्ध दिवसका नाममा सार्वजनिक विदा। पार्टीको नाम र चुनाव चिन्ह भने फेर्ने तयारी। सत्ता गठबन्धनभित्र चिरै चिरा। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीका बेग्ला बेग्लै ध्रुव। कांग्रेस महामन्त्री थापा भन्छन् 10 दिनभित्र समीकरण उल्ट्याउँछौ। भूकम्पले सिरियामा ठूलो क्षति पुर्याएको 8 दिनपछि बोल्यो अमेरिका। राहत र मानवीय सेवा दिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान। नेपालले टर्कीमा पठायो 22 टन राहत सामग्री। र विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलामा भोलि नेपालले नामिबियासँग खेल्ने। 1 दिवसीय मान्यता जोगाउन जित्नै पर्ने दबाव। 5 महिनापछि मैदान फर्किएका सन्दीपलाई उम्दा प्रदर्शन गर्ने चुनौती। नेपाल भारत विदेश सचिव स्तरीय संयन्त्रको बैठक 5 महिनापछि काठमाडौँमा बसेको छ। बैठकका लागि भारतीय विदेश सचिव विनय मोहन क्वात्रा आजै काठमाडौँ आएका थिए। यसअघि गत भदौमा भारतको राजधानी नयाँ दिल्लीमा यस संयन्त्रको बैठक बसेको थियो। विगतमा लामो समय अवरुद्ध भएको र नेपालले सीमा अतिक्रमणको विषय उठाउँदा द्विपक्षीय सम्बन्ध नै चिसिएको सन्दर्भमा नियमित रूपमा बैठक बस्नु आफैमा सकारात्मक भए पनि नेपालका मुख्य चासोमा भने भारत पछिँदै आएको छ। भारतीय विदेश सचिवका रूपमा क्वात्राको यो भ्रमण पनि दुई देशका स्थायी संयन्त्रबाट ठोस निकास खोज्ने भन्दा बैठकको औपचारिकतामा पूरा गरी यही बहानामा तरल राजनीतिमा आफ्नो उपस्थिति देखाउन केन्द्रित बन्न पुगेको छ। नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक काठमाडौँको एक होटलमा सोमबार बस्यो। बैठकमा द्विपक्षीय सम्बन्धका विविध आयामको समीक्षा भएको बताइएको छ। यातायात सम्पर्कदेखि व्यापार, पारवहन, ऊर्जा, कृषि र शिक्षादेखि संस्कृति, स्वास्थ्य अनि जनस्तरका सम्बन्धमा पनि कुरा भएको दुवै पक्षले जनाएका छन्। यो दुई तहको भएको छ। एउटा चाहिँ उहाँले बिहान हाम्रो मन्त्रालयबाट एउटा टोली बनाइएको थियो, वार्ता टोली भन्दा पनि छलफल गर्ने टोली भनौँ न। अनि त्यो दुईटा टिम बीच बसेर एक-एकवटा सवालमा कुरा गर्नुभएको छ। त्यो एक-एकवटा सवाल भनेको विकासका विभिन्न पाटाहरूमा, विकासको सम्बन्ध, बायोलेटरल सम्बन्ध, मल्टिलेटरल सम्बन्धमा भएका विभिन्न पाटाहरूमा एक-एकवटा एजेन्डामा मिहिन तरिकाले बसेर कुरा गर्नुभएको छ।
अन्य विषयमा जतिसुकै कुरा भए पनि नेपालको मुख्य चासो पश्चिमोत्तर नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको सीमा अतिक्रमण हो। नेपाली भूमिमा भारतीय सुरक्षा फौजको उपस्थिति र त्यहाँ नेपालको सहमति बेगर उसले जबरजस्ती बताइरहेका फौजी तथा यातायात संरचना नेपालका चासो हुन्। यी विषय समाधानका लागि नेपालले बारम्बार कुरा उठाए पनि भारत पन्छिँदै आएको छ। नेपाली भूभागलाई भारतले आफ्नो राजनीतिक नक्सामा राखेको विषयमा नेपालले विरोध जनाउँदा लामो समय दुई देश बीचको सम्बन्ध नै चिसियो। गत वर्ष प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा समकक्षी नरेन्द्र मोदीसँगको भेटमा यो विषय उठाएको संयुक्त पत्रकार सम्मेलनमा बताउँदा त्यहाँका तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले तत्कालै पत्रकार सम्मेलन गरी खण्डन गरेका थिए। यो राजनीतिक तहमा उठाउने विषय नभएको भन्दै उनले स्थापित द्विपक्षीय संयन्त्रमा कुरा गर्न सकिने बताएका थिए। हर्षवर्धन श्रृङ्गलाले भन्न खोजेको स्थापित संयन्त्र दुवै देशका परराष्ट्र सचिव स्तरीय बैठक नै थियो। त्यसपछि गत भदौ 28 र 29मा नयाँ दिल्लीमा यस संयन्त्रको बैठक बसेको थियो। बैठकमा नेपालका परराष्ट्र सचिव भरतराज पौड्याल नै गएका थिए। त्यति बेला द्विपक्षीय बीच सीमा समस्या बारे कुरा भएको नेपालका तर्फबाट जारी विज्ञप्तिमा उल्लेख थियो, तर भारतीय पक्षको विज्ञप्तिमा त्यो पनि उल्लेख थिएन। यसपालिको बैठकमा कुरा भयो कि भएन भनेर समेत नेपाल वा भारत कुनै पक्षले स्पष्ट उल्लेख गर्न चाहेको छैन। अब एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने अब स्पेसिफिकली यो इस्यु भनेर जाने भन्दा पनि एउटा अन्डरस्ट्यान्डिङ के हो भनेदेखि हामीसँग भएका केही चाहिँ सवालहरू छन् भने जुनसुकै सवाल पनि डायलगबाट समाधान गर्ने हो, त्यो कूटनीतिक संवादबाटै समाधान हुन्छ। त्यो भएर हामीले भइरहेका सचिव स्तरका हामीसँग संयन्त्र छन्, हामीसँग सहसचिव स्तरका संयन्त्र छन्, मन्त्री स्तरका संयन्त्र छन्। यी संयन्त्रहरूलाई नै परिचालन गरेर हामीले छलफल गर्ने हो। त्यो विषयमा दुवै पक्ष एकदमै धेरै सकारात्मक छौँ हामी। तर अब यो विषयमा यही कुरा भयो भनेर चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। त्यसो त नेपालले भारतसँग थप हवाई मार्गका लागि बारम्बार आग्रह गरिरहेको भए पनि उसले त्यसमा समेत सहयोगी भाव देखाएको छैन। यसपालि समेत नेपालले यसका लागि विशेष आग्रह गर्दा भारतले ठोस प्रतिबद्धता जनाएन। बरु द्विपक्षीय संयन्त्रको बैठकको औपचारिकता हतार हतार पूरा गरी भारतीय विदेश सचिव क्वात्रा राजनीतिक दौडभेडतिर लागे। उनले सोमबारै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतलाई भेटवार्ता गरेका छन्। शिष्टाचार भेटका नाममा भइरहेको उनको दौडधुपको श्रृङ्खलालाई सत्ता गठबन्धनमा आएको खटपट र आसन्न राष्ट्रपति चुनावबाट अलग राखेर हेर्न सकिँदैन। क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सीमा अतिक्रमण लगायत नेपालका मुख्य मुद्दा ज्यूका त्यौं रहनुलाई कसरी लिन सकिन्छ भनेर नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका संयोजक समेत रहेका कूटनीतिज्ञ भेगबहादुर थापालाई सोधेका छौं। को कमी होइन, समझदारीको कमी हो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि एपीजी एउटा चिरनिद्रामा छ। अब त्यसबाट बिउजिने प्रक्रियामा को थलानी होला भन्ने आश गरौँ, तर त्यति अपेक्षित चाहिँ छैन। के कुराले त्यसलाई अब त्यो विषयमा प्रवेश नगरौँ, किनकि यो द्विपक्षीय अध्ययन भएको हुनाले एक पक्षले कुन कुरो यसमा हाबी थियो भन्ने कुरो। समझदारीको पनि कमी छैन, समस्याको पनि कमी छैन। म नै अब 6 वर्षसम्म राजदूत भएर बसेँ। कति कुराहरू चाहिँ अब निरन्तरता पाएको छ, समझदारीमा पुग्न सकेको छैन। त्यसैले अब दुवै देशले चाहिँ नि यसलाई अगाडि बढाउन समझदारीको कमीलाई अझ घटाउन यो चाहिँ निरन्तर चलिरहने प्रक्रिया होला। कुनै खास नयाँ विषय छैन, नटुङ्गिएको विषयको चाहिँ कमी छैन। त्यसले गर्दाखेरि चाहिँ नि जुन तहमा दुई देशको सम्बन्ध छ त्यसलाई अहिलेको विश्वको बदलियो परिस्थितिमा चाहिँ नि नयाँ समझदारीको खोजी दुवैले गर्लान् सामूहिक रूपमा भन्ने पनि आश गरौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेको छ।
पार्टी कार्यालय वसुन्धरामा आज बसेको केन्द्रीय समितिको बैठकले नयाँ सहमति बिना सरकारमा नजाने निर्णय गरेको हो। उच्चस्तरीय राजनीतिक संयन्त्रको आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा माओवादी केन्द्र एमाले र राप्रपाले रासोपालाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए। केन्द्रीय सदस्य कविन्द्र बुर्लाकोटीले यथास्थितिमा सरकारमा नजाने निर्णय भएको जानकारी दिए। गृह मन्त्रालय नपाएपछि रासोपा माघ 22 मा सरकारबाट बाहिरिएको थियो। बैठकले केन्द्रीय समिति विस्तार गरेको छ। केन्द्रीय समितिको आकार 24 सदस्यबाट 40 पुर्याइएको छ। बैठकमा वैशाख 10 गतेका लागि तय चितवन 2 को उपनिर्वाचनमा पार्टी सभापति रवि लामिछानेलाई नै उम्मेद्वार बनाउने विषयमा छलफल भएको छ। यसबारे निर्णय भने भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले कैलालीको गेटामा मुलुककै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय छिट्टै सञ्चालनमा आउने बताएका छन्। मन्त्री परिषद बैठकले हिजो प्रस्तावित गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको थियो। त्यस लगत्तै आज अनुगमनका लागि पुगेका प्रधानमन्त्री दाहालले देशकै पहिलो गौरवको राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय छिट्टै सञ्चालनमा आउने बताएका हुन्। आफूले प्रदेश स्तरका ठूला विकास आयोजनाको अनुगमन सुदूरपश्चिमबाट सुरु गरेको उनले बताए। प्रधानमन्त्री दाहालले कञ्चनपुरमा सुक्खा बन्दरगाह बनाउने भनिएको ठाउँको निरीक्षण गरेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सुदूरपश्चिम प्रदेशको गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने कुरालाई फेरि पनि प्रक्रियामै अल्मल्याउने चालबाजी भनेका छन्। केसीले आज विज्ञप्ति जारी गरी पहिला मेडिकल कलेज चलाएर देखाउन आग्रह गरेका छन्। निर्माण भइसकेको मेडिकल कलेजलाई तत्काल सञ्चालनमा ल्याउनुको साटो विश्वविद्यालय बनाउने भनी हचुवाको भरमा निर्णय गर्दा मेडिकल कलेज सञ्चालन नै रोकिने उनको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपति चयन हुने दावी गरेका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री किराँतीले राष्ट्रपतिमा दलहरूबीच सहमति बन्ने विश्वास व्यक्त गरे। उनले विराटनगर विमानस्थलमा निर्माण हुने अत्याधुनिक टर्मिनल भवनको शिलान्यास गरेका छन्। 2 अर्ब 42 करोड रुपैयाँ लागतमा बन्ने टर्मिनल भवन भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा ठूलो हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानमाथि प्रश्न उठाउने कोसिस भइरहेकोले माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिनलाई जनयुद्ध दिवसको रूपमा मनाउन सार्वजनिक बिदा दिएको बताएका छन्। माओवादी केन्द्रले आज पार्टी मुख्यालयमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले माओवादीको आन्दोलनकै कारण देशमा गणतन्त्र आएको र गणतान्त्रिक संविधानमाथि प्रश्न उठाउन थालिएकोले सशस्त्र विद्रोहको औचित्य सिद्ध गर्न बिदाको निर्णय गरेको बताए। उनले जनयुद्धको जगमा स्थापित अधिकार र उपलब्धिलाई राष्ट्रको साझा सम्पत्ति भनेका छन्। माओवादी सशस्त्र विद्रोह छोडेर शान्ति प्रक्रियामा आएको 1.5 दशकभन्दा बढी समयपछि उसले विद्रोह सुरु गरेको दिनको सम्झनामा सरकारले सार्वजनिक बिदा दिएकोमा राजनीतिक तहबाटै विरोध समेत भएको छ। सशस्त्र संघर्षको पृष्ठभूमिबारे माओवादीमै विरोधाभास देखिएको छ। अहिले पार्टीको नाम र चुनाव चिन्ह समेत फेर्ने तयारी भइरहेको छ। यो प्रसङ्ग सोनी कारियालबाट। 2052 माघ 22 गते तत्कालीन संयुक्त जनमोर्चाका तर्फबाट बाबुराम भट्टराईले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई 40 बुँदे माग बुझाए। भट्टराईले अघि सारेका मागमा मुलुकको आर्थिक सामाजिक विषमता चिर्ने मात्र होइन, मुलुकमा कायम रहेका विभेद पन्छ्याउने विषय थिए। तत्कालीन सरकारले मागलाई बेवास्ता गर्यो, फलत देश सशस्त्र सङ्घर्षमा होमियो। 10 वर्षे सङ्घर्षबाट आफ्ना मुद्दा स्थापित गरेको माओवादी शान्ति प्रक्रियामा आएपछि भने सत्तामा बढी केन्द्रित भए। सत्तामुखी प्रवृत्तिले पार्टी एकपछि अर्को गरी कमजोर बन्न पुगेको छ। कतिसम्म कमजोर भने ऊ अहिले आफ्नो नाम र चिन्ह फेर्नुपर्ने निष्कर्षमा पुगेको छ। 2052 फागुन 1 गते सशस्त्र सङ्घर्षको थालनी गर्दा माओवादी सानो शक्तिमा रुकुम रोल्पामा सीमित थियो। तर सङ्घर्षको डढेलो फैलाउँदै जाँदा पार्टीको आयातन बढ्दै गयो। 10 वर्षे हिंसात्मक सङ्घर्षमा 17,000 को ज्यान गयो। 1400 बेपत्ताको सूचीमा चढे। तैपनि 2062-63 को आन्दोलनसम्म आइपुग्दा एक प्रकारले भन्ने हो भने सिङ्गै देश माओवादीको एजेन्डामा हिँड्यो। गणतन्त्र मात्र होइन, संघीयता, समावेशिता र धर्मनिरपेक्षता माओवादी सङ्घर्षले नै स्थापित गरेका हुन्। मुलुकमा अहिले जुन परिवर्तन भएको छ, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व, संघीयता, धर्मनिरपेक्षता
लगायतका जुन विषयवस्तुहरू छन् ती मूल एजेन्डा चाहिँ माओवादीको जनयुद्धले स्थापित गरेका एजेन्डाहरू हुन् र त्यो जनयुद्धको जगमा र 19 दिने जनआन्दोलनको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। यसको जस माओवादीले 2064 को निर्वाचनमा पायो। पहिलो संविधान सभामा माओवादी प्रत्यक्षतर्फ 120 सिट जितेर सबैभन्दा ठूलो दल बन्यो। गणतन्त्र घोषणापछि सबैभन्दा पहिला सरकारको नेतृत्व गर्ने दल माओवादी हो। तर उसले आफूलाई सग्लो राखिरहन सकेन। क्षयीकरण बेहोर्दै गयो, निरन्तर ओह्रालो लाग्यो। प्रत्यक्षतर्फ 2070 मा आइपुग्दा 26 सिटमा समेटिएको माओवादी 2079 मा 18 सिटमा चित्त बुझाउनु पर्ने ठाउँमा आइपुग्यो। सिङ्गो देश आफ्नो एजेन्डाको वरिपरि हुँदा माओवादी भने आफ्नै मुद्दाबाट पाखा लाग्दै गयो। 2065 मङ्सिरमा अमिक शेरचन र नारायण काजी श्रेष्ठको पार्टी एकता केन्द्र मसालसँग एकता गरेपछि माओवादी एकीकृत माओवादीमा रूपान्तरित भयो। 2073 जेठमा नेकपा क्रान्तिकारी माओवादीबाट आएका रामबहादुर थापा बादलको समूह, विप्लव माओवादीबाट आएका तिलक परियारको समूह, मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट, मातृका यादवको नेकपा माओवादी र जयपुरी घरती मिसिएपछि पार्टीको नाम माओवादी केन्द्र राखियो। 2075 जेठ 3 गते एमालेसँग एकतापछि माओवादी आन्दोलनको लेगेसी सङ्कटमा पुग्यो। 2077 फागुनमा अदालतले नेकपा विभाजन गरेपछि पुरानै अस्तित्वमा फर्किए पनि माओवादीभित्र अहिले नाम र चिन्ह फेर्ने बहस चलिरहेको छ। नाम र चाहिँ हाम्रो चुनाव चिन्ह कतिपय प्रसङ्गहरू नयाँ हिसाबले नेपालमा एउटै उद्देश्य रहेका छरिएका कम्युनिस्ट पार्टीहरू हो अथवा समाजवादी पार्टीहरू फेरि पछिल्लो स्थितिमा पुनर्गठित हुने अवस्था सिर्जना हुँदैछ। त्यसको निम्ति हामीले हिजो लिएका नाम, हाम्रा शैली र हाम्रा तरिकाहरू बाधक नबनुन्, त्यसले चाहिँ अगाडि बढ्नको निम्ति अवरोध सिर्जना नगरोस्, ताकि हामीले चाहिँ प्रयोग गर्ने शब्द, शैली र तरिका, विचार, दृष्टिकोणमा एकीकरणको प्रक्रियामा आउन चाहनेहरूलाई अवरोध पैदा नहोस् भनेर हामीले यो नामको बारेमा, चुनाव चिन्हको बारेमा, हाम्रो अलिकति कार्यप्रणालीको बारेमा हामीले चाहिँ लचिलो बनेर हामी चाहिँ यसको निम्ति ओपेन छौँ भनेका हौँ। यो प्रस्ताव केन्द्रीय कमिटीमा पुगेको छ। त्यहाँबाट प्रस्ताव अनुमोदन भए माओवादी आन्दोलन पुनः अस्तित्व सङ्कटबाट गुज्रिनेछ। अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूमाथि माओवादी आन्दोलन घाँडो हुँदै गएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। संसदमा कमजोर गणित हुँदाहुँदै पनि माओवादी केन्द्रका अध्यक्ष दाहालले अहिले सरकारको नेतृत्व गरिरहेका छन्। उनलाई एमाले र काङ्ग्रेस मात्र होइन, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता विरोधी राप्रपाले समेत साथ दिइरहेको छ। माओवादी कहिले काङ्ग्रेस र कहिले एमालेको पिठ्यौँ चढेर शक्तिमा पुगिरहेको नकार्न सकिँदैन। बेवारिसी बन्दै गरेका आफ्ना मुद्दाको अभिभावकत्व निर्वाह गर्न र आफ्नै आन्दोलनको बलमा प्राप्त उपलब्धि जोगाउन माओवादी चुक्दै गएको छ। उपलब्धि संस्थागत गर्न भन्दा पनि कसरी सत्तामा पुग्ने भन्ने ध्याउन्नमा लाग्दा माओवादी क्रमशः ओह्रालो लागिरहेको हो। यसतर्फ सचेत नहुने हो भने माओवादी पार्टी इतिहासको पानामा सीमित नहोला भन्न सकिँदैन। क्यामेरामा सञ्जय घिमिरेका साथमा प्रशान्त ठाकुर र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। माओवादीको 10 वर्षे सशस्त्र विद्रोहको बलमा देशमा गणतन्त्र आयो। गाउँ गाउँमा राजनैतिक र सामाजिक चेतना फैलिनुमा पनि विद्रोहको योगदान छ। समानुपातिक समावेशी प्रतिनिधित्वको सुरक्षितता पनि माओवादी विद्रोहकै योगदान हो। विद्रोहको कहाली लाग्दो पाटो पनि छ। माओवादी र सरकार पक्षबाट 17,000 नागरिकको ज्यान गयो। अङ्गभङ्ग हुनेको हिसाब छैन। देशमा व्यवस्था बदलिए पनि पीडित परिवारको आस्था भने जस्ताको जस्तै छ। विद्रोह सुरु गरेको दिनलाई दिवस मनाउन सरकारले सार्वजनिक बिदा दिएको विरोधमा केही पीडितले प्रदर्शन गरेका छन्। 2052 फागुन 1 बाट थालिएको सशस्त्र विद्रोहका क्रममा तत्कालीन माओवादीले विभिन्न जिल्लाका सरकारी कार्यालयलाई निशाना बनायो। त्यसमध्ये एउटा अछाम आक्रमण पनि हो। 21 वर्ष अघि सदरमुकाम मङ्गलसेन र साँफे बगरमा गरिएको आक्रमणमा परि तत्कालीन प्रमुख जिल्ला अधिकारी मोहन सिंह खत्री सहित 149 जनाले ज्यान गुमाए। त्यो घटना सम्झँदा मङ्गलसेन र साँफे बगरवासी अहिले पनि त्रसित हुन्छन्। माओवादी र सरकार पक्षबाट अछाममा मात्रै 57 जना बेपत्ता पारिए। ती कहाँ छन्? परिवारका सदस्यले अझै जवाफ पाउन सकेका छैनन्। इन्डिया जाउँ भन्ने घर गइखेर अब पैसा कमाउन लागि हो। अब गइखेर ज्ञान अब बाटै कसले मारे केही थाहै भएन। मायावादीले अब त्यहीँ एसन घाँटीको बेला अब त्यसै बेला भ्याएको कपडा कि अब त्यसै जाउँ
भनेर गएका हुन्। अब मादेखि फिर्ता आउनु भएन। खोज खबर गर्नु अब साना बच्चा भए खोज खबर गर्न जसो पनि कोही भएन हजुर। अब दुःख त अब दुःख भयो कि अब धेरै भयो दुःख। अब काम गरी अब यसरी आफ्नो पनि जिम्मी जग्गा केही भएन। अब अरूको यसरी काम गरी अब बच्चालाई हुर्किए। हामी पनि द्वन्द्वमा पढेका हौँ। हामीलाई पनि अब सरकार पक्षबाट कुटपिट गरेकै हो। यता बेलुकातिर खाना खान माओवादीले पनि दिएन। घरमा गएर लौ ल्यायो भनेर हाम्रो बनाएको खाना पनि खायो। यति अब पायौँ सर। अब त्यति जहाँबाट कसैलाई फेला परे बेला माओवादीले सरसामान बोकाएर राम्रोसम्म पुर्यायो। यता गस्तीमा आएपछि गस्तीको फेला परेपछि सोधपुछ नगरेर कुटपिट पनि गर्यो सरकार पक्षले। कोही त्यति बेला घाइते भएर पनि औषधि उपचार गर्न इन्डियातिर पनि गए। रामेछापका ज्ञानेन्द्र होडाका पिता शिक्षक र नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि थिए। माओवादीका कार्यकर्ताले गोली हानेर 2057 फागुन 16 गते उनको हत्या गरे। यसको कारण उनका पिताले माओवादीको विचारको विरोध गर्नु हो। आफ्ना पितालाई गोली हानेको झलझली सम्झिएका ज्ञानेन्द्रलाई माओवादीले विद्रोह सुरु गरेको दिनलाई सरकारले दिवसका रूपमा मनाउन सार्वजनिक बिदा दिएको सही भएन। त्यही कारण उनी अन्य पीडितसँगै सोमबार काठमाडौँमा विरोध प्रदर्शनमा उत्रिए। जनता मारेर र जनतालाई पीडित बनाएर गरिने युद्ध कहिले पनि जनयुद्ध हुँदैन र विस्तृत शान्ति सम्झौता 12 बुँदे समझदारीदेखि लिएर नेपालको अन्तरिम संविधान र नेपालको संविधान 2072ले पनि त्यो जनयुद्ध शब्द भन्ने चिन्दैन। माओवादीले मेरो पिताजीको हत्या गर्ने अनि जनयुद्ध दिवस भनेर सरकारले बिदा दिने, हाम्रो लागि यो उत्सव हुन सक्दैन। माओवादीको विद्रोहको बलमा देशमा राजनैतिक व्यवस्था बदलिए पनि पीडित परिवारले भने न्याय पाउन सकेका छैनन्। कतिपयले अङ्गभङ्ग भएका कारण बाँच्नका लागि अरूको सहारा लिनु परेको छ भने कमाउने सदस्यको ज्यान गएका कारण कतिपय परिवारको बिचल्ली भएको छ। व्यवस्था बदले पनि भुइँ मान्छेको दुःख घटेन। त्यसैले जनयुद्ध दिवस मनाउन भनेर सार्वजनिक बिदा दिएको धेरैलाई मन परेको छैन। यो सरकार पीडक वर्गको भयो। हिजो पीडा दिनेहरूको लागि यो सरकार भयो। किनभने आज जनयुद्ध जुन उहाँहरूले भनिरहनु भएको छ त्यो जनयुद्धको दिन दिवस भनेर मनाउनु भनेको हिंसालाई हामी मान्छौँ र हिंसा भनेको चाहिँ गौरवको कुरा हो भन्ने कुराहरू उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। 10 वर्ष विद्रोहका बेला 17,000 नेपालीले ज्यान गुमाए। 1400 भन्दा बढी बेपत्ता भए। दण्डकालीन घटना छानबिन गरी पीडकलाई कारबाही र पीडित परिवारलाई न्याय दिन भनेर सरकारले 2071 मा सत्य निरूपण र बेपत्ता नागरिक छानबिन आयोग गठन गरेकामा ती दुई आयोग सत्तासँग नजिक रहेका केही व्यक्तिले जागिर खाने थलो मात्र बनेका छन्। अछाम सहकर्मी तारामान खड्का र क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सम्पत्ति फिर्ता गर, राज्य दोहन बन्द गर। यसैबीच माओवादी आन्दोलन किन क्षयीकरणको दिशामा छ भनेर हामीले माओवादीका पूर्व नेता तथा पूर्व मन्त्री लोकेन्द्र विष्टलाई सोधेका छौँ। माओवादीबाट अब वितृष्णा जागेरै चाहिँ त होइन, तर यथासम्म हो पनि। खास गरी राजनीतिलाई मैले समाजसेवाको रूपमा लिएको हो, आजीवनको पेसा व्यवसायको रूपमा होइन। अर्को कुरा, माओवादी जुन ढङ्गले जसरी त्यो रहनु पर्थ्यो त्यस्तो नभइकन उसको धरातल चाहिँ खिस्किने भयो। उभिएको धरातल, माओवादी उभिएको धरातल चाहिँ खिस्क्यो र त्यो खिस्किनुको पछाडि उसको विचार र व्यवहारमा चाहिँ अन्तर आयो, एकरूपता आएन। अनि त्यसो भइसकेपछि पहिले माओवादी प्रतिको जस्तो आकर्षण थियो होइन, भरोसा थियो, आकर्षण थियो, त्यो कुरा नहुनुको पछाडि माओवादीले अघि सारेका मुद्दाहरूलाई केही पुरा भए पनि, आंशिक रूपमा पुरा भए पनि, बाँकी कार्यभार पुरा गर्नका लागि माओवादीबाट जति तपाईँको कुर्बानी, लगानी, नियमितता, निरन्तरता, इमान्दारिता होइन, क्रान्तिकारी वफादारिता हुनुपर्ने त्यो हुने कुरा पछिल्लो पटक कम भयो। अनि कम भएपछि मान्छेहरूले अब यिनी पनि उहिल्याङ्कै हुन् कि क्या हो होइन, कुरा त राम्रा दिएका थिए तर त्यो पुरा गर्न नसक्ने, केही जो उपलब्ध भए तिनलाई पनि मलपात गर्न नसक्ने, स्याहार सम्हार गर्न नसक्ने खालको भयो कि क्या हो भन्ने मान्छेलाई परेकै जस्तो लाग्छ। अब केही न्यूज संक्षेपमा। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री अफरिन अख्तर काठमाडौँ आइपुगेकी छन्।
2 दिने भ्रमणका लागि आज काठमाडौँ आएकी अख्तरले जलवायु परिवर्तन, स्वच्छ ऊर्जा, मानवीय सहायता तथा विपद प्रतिकार, लोकतन्त्र, मानवाधिकार लगायत विषयमा छलफल गर्ने अमेरिकी दूतावासले जनाएको छ। उनले सैन्य अधिकारीसँग समेत छलफल गर्ने तालिका छ। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग प्रमुख सामन्था पावर नेपाल भ्रमण गरेर फर्किएको 1 साता नहुँदै अख्तर आएकी हुन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको नियुक्त प्रक्रिया तत्काल अघि बढाउन माग गरेको छ। नेपाल बारले आज विज्ञप्ति जारी गरी लामो समयदेखि सर्वोच्च अदालत कायम प्रधान न्यायाधीशको नेतृत्वमा चल्दै आएकाले यसले स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायपालिकामा समेत प्रश्न उठ्ने अवस्था आएको बताएको छ। 1 वर्षभन्दा लामो समय कायमको भरमा न्यायपालिका चल्नुपर्ने अवस्था, संवैधानिक व्यवस्था, लोकतन्त्र र विधिको शासन अनुकूल नहुने बारको भनाइ छ। यातायात मजदुरले काठमाडौँको माछापोखरीमा प्रहरीको अस्थायी बीट जलाइदिएका छन्। ट्राफिक जरिवानाको विषयलाई लिएर विरोधमा उत्रिएका यातायात मजदुरले आज दिउँसो प्रहरी बीट भत्काएर आगजनी गरेका हुन्। उनीहरूले प्रहरीका 2वटा अभियानमा पनि आगजनी गरेका छन्। मजदुरहरू गाडी मूल सडकमा तेर्साएर आगजनीमा उत्रिएपछि बालजु माछापोखरी क्षेत्र तनावग्रस्त बनेको छ। प्रहरीले प्रदर्शनकारीमाथि केही सेल अश्रु ग्यास प्रहार गरेको छ भने प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात मजदुर संघले ट्राफिकले जरिवाना बढाएको भनेर सोमबार बालाजु, माछापोखरी, गङ्गोबु र सामाखुसी चोकमा सडक अवरुद्ध गरेका थिए। उनीहरूले मंगलबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी नचलाउने घोषणा गरेका छन्। 15 वर्ष मुनिका 1% बालबालिकामा जन्मजात मुटुको रोग देखिएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाका 13,000 बालबालिकामा गरेको अध्ययनले 146 जनामा जन्मजात मुटु रोग देखिएको हो। पुष र माघमा गरिएको स्क्रिनिङ परीक्षणमा सरकारी विद्यालयका 3,820 र निजी विद्यालयका 9,180 जना विद्यार्थी सहभागी थिए। चिकित्सकका अनुसार जन्मजात मुटु रोग देखिने मध्ये 1/3लाई जटिल प्रकारको समस्या हुन्छ। गर्भवती महिलाले धूम्रपान सेवन गरेमा यस्तै कुनै संक्रमण देखिए वा वंशानुगत लगायतका कारण बालबालिकामा मुटु रोग हुन्छ। सरकारले 15 वर्ष मुनिका बालबालिकाको मुटु रोगको उपचार निःशुल्क गर्ने गरेको छ। नेपालले टर्कीका भूकम्प पीडितका लागि राहत सामग्रीको पहिलो खेप पठाएको छ। आज 22 टनभन्दा बढी राहत सामग्री टर्की पठाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार औषधि, मेडिकल उपकरण, न्यानो कपडा लगायतका सामग्री पठाइएको हो। टर्की 1 साता अघि आएको भूकम्पमा परि जनधनको ठूलो क्षति बेहोरिरहेको छ। टर्की र सिरियामा गरी करिब 33,000 बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले भूकम्पग्रस्त सिरियाका सबै क्षेत्रमा तत्काल राहत र मानवीय सेवा पुर्याउन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ। भूकम्प गएको 1 सातापछि अमेरिकाले संयुक्त राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय समुदायलाई सिरियामा उद्धार र राहतमा ध्यान दिन आग्रह गरेको हो। अमेरिकाले सिरियाका राष्ट्रपति बशर अल असदलाई सबै प्रभावितलाई मानवीय सहायता पुर्याउन पनि आग्रह गरेको छ। सिरियामा 1 सातासम्म राहत र मानवीय सहायता नपुगेपछि प्रभावितको दैनिकी कष्टकर बन्दै गएको छ। भूकम्पपछि सिरियामा 50 लाख मानिस घरबार विहीन हुन सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घले यसअघि सिरियामा विपक्षीको पकड रहेको क्षेत्रमा सहायता रोकिएको बताएको थियो। यसैबीच अमेरिकाले टर्कीका थप सीमा नाका मार्फत विद्रोही नियन्त्रित उत्तर पश्चिम सिरियामा सहायता पुर्याउनको लागि तत्काल राहत र पहल गर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदलाई आग्रह गरेको छ। बाँकी प्रसङ्ग साजना तामाङबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएपछि सत्ता गठबन्धनका प्रमुख नेता रहने गरी उच्चस्तरीय राजनैतिक संयन्त्र निर्माण गरियो। सरकार सञ्चालनमा सहयोग गर्न भनी गठन गरिएको संयन्त्रको संयोजक गठबन्धन निर्माणमा प्रमुख भूमिका निर्वाह गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तोकियो। तर ओलीले प्रधानमन्त्री दाहाललाई अल्पमतमा पार्न संयन्त्रको बैठकमा आफू अनुकूल दलका नेतालाई मात्र बोलाउने गरेका छन्। उनले आफूले भनेको नमान्ने दलका नेतालाई बैठकमै नबोलाएपछि गठबन्धनभित्रको खटपट थप चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेपछि र नागरिक उन्मुक्तिले सुदूरपश्चिम प्रदेशमा एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावललाई विश्वासको मत नदिएपछि ओलीको पहलमा 2 पटक उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्यो। ती दुवै बैठकमा 4 दलका नेता मात्र सहभागी भए।
ओली र प्रधानमन्त्री दाहालका अलावा रासोपा सभापति रवि लामिछाने र रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बालुवाटार बैठकमा बसे। तर ओलीले जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठलाई बोलाएनन्। आजको बैठकमा चाहिँ म थिएन। त्यसमा चाहिँ म थिइनँ। त्यसमा चाहिँ मलाई सम्पर्क भएन। सरकारको नेतृत्व दाहालले गरे पनि संयन्त्रको संयोजक ओली हुन्। पछिल्लो समय दाहाल र ओलीको सम्बन्ध राम्रो छैन। पुस 10 पछि बालकोट, खुमलटार र बालुवाटारमा तारन्तार वार्ता भए पनि उनीहरूको सम्बन्धमा चिसोपन बढ्दै गएको छ। यसको मुख्य कारण फागुन 25 मा तय गरिएको राष्ट्रपति निर्वाचन हो। दाहालले राष्ट्रपति सहमतिका आधारमा चयन गर्ने अभिव्यक्ति दोहोर्याएपछि ओली उनलाई कसरी गलाउन सकिन्छ भनेर लागेका छन्, तर ओली सफल भइरहेका छैनन्। उनले गृह मन्त्रालय दिएर रासोपालाई सरकारमा राख्न चाहेका थिए, दाहालले मानेनन्। सुदूरपश्चिममा पार्टीबाट मुख्यमन्त्री बनेका रावललाई पनि ओलीले पदमा टिकाउन सकेनन्। यसपछि ओली दाहालप्रति झनै चिडिएका छन्। सत्ता गठबन्धनमा रहेका दलमध्ये रासोपा र रापरपा ओलीसँग बढी निकट छन्। ओलीकै कारण रापरपाले महत्त्वपूर्ण मन्त्रालय सम्हाल्न पाइरहेको हो। सरकारबाट बाहिरिनु अघि रासोपाले पनि आकर्षक मानिने मन्त्रालय पाएको थियो, तर आफूलाई हेपेर वन र खेलकुद मन्त्रालय दिएको भनी जसपा सरकारमै सहभागी भएको छैन भने जनमत पार्टीले खानेपानी मन्त्रालय चित्त बुझाएको छैन। यी दुई दलले मन्त्रालय भाग बन्न ओली हाबी भएका कारण आफ्नो भागमा कमजोर मन्त्रालय परेको ठानेका छन्। उनीहरू आफूसँग नजिक रहेको दाहालको बुझाइ छ। ओलीले आफूलाई महत्त्व नदिएको ठानेरै नागरिक उन्मुक्ति पार्टीले एमालेका रावललाई विश्वासको मत दिन अस्वीकार गर्यो। जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले सत्ता गठबन्धनमा रहे पनि उच्च स्तरीय संयन्त्र बैठकमा नबोलाएर आफूहरूको अपमान गरेको ठानेका छन्। खास गरी उहाँहरूले यो कुरामा विभेद नै गरिराख्नु भएको छ, किनभने हामी लगायत अन्य साना दलहरूलाई बाइपास गर्ने यस्तो नीति लिएर उहाँहरूले यो राजनीतिक संयन्त्रमा, उच्च संयन्त्रमा चाहिँ बोलाउन छाड्नु भएको छ। दाहाल राष्ट्रपतिको निर्वाचनमा एमालेसँग कुरा नमिले काङ्ग्रेससँग सम्बन्ध बनाउने दाउमा छन्। त्यसका लागि उनले काङ्ग्रेससँग निरन्तर संवाद गरिरहेका छन्। यसबाट ओली भने चिडिएका छन्। दाहाल र ओलीको सम्बन्ध चिसिँदै जानु तथा उनीहरूको व्यवहारका कारण अरू दल पनि असन्तुष्ट हुनुलाई सत्ता गठबन्धन सङ्कटमा परेको रूपमा अर्थ्याइएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। जनता समाजवादी पार्टीका नेता प्रदीप यादवलाई उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा किन लगातार अनुपस्थित भनेर प्रश्न गरेका छौँ। पार्टी अध्यक्ष श्रद्धेय उपेन्द्र यादवजी काठमाडौँभन्दा बाहिर रहेको कारणले गर्दा त्यो बैठकमा सायद जानु भएन। तर जुन प्रकारले समन्वय गरिकन संयन्त्र बन्यो, त्यो संयन्त्र चाहिँ आफ्नो कुरामा अडिग भएन र यो जुन अहिले जुन बैठकहरू चलिरहेको छ, यो ओलीजीको र प्रचण्डजीको निजी बैठक जस्तो छ। यो संयन्त्रको बैठक जस्तो हामीलाई लाग्दैन, किनकि यो संयन्त्रको कुरा हुँदैन, षड्यन्त्रको कुरा हुन्छ। पहिल्यै षड्यन्त्र रचेर आएर चाहिँ अब संयन्त्रले बोलाउँछ भने त्यसमा गएर नगएर कुनै अर्थ छैन। त्यसैले यो गएर पनि नगएर पनि के गर्ने, हामी हेरिरहेको छौँ कि यो केपीजी र प्रचण्डजीले संयन्त्रका रहेका घटक दललाई कतिको इज्जत गर्दो रहनुहुन्छ हामी हेर्छौँ होइन। अब त्यसपछि पार्टीले अब कुनै न कुनै निर्णयमा पुग्छ। जुन प्रकारले हाम्रो अध्यक्षजीसित हामीसित सल्लाह हुन्छ संयन्त्रको बारेमा, त उहाँ पनि भन्नुहुन्छ कि जनता समाजवादी पार्टीलाई अपेक्षित गर्यो प्रचण्डजी र केपीजीले, र जुन प्रकारले पहिला चाहिँ कुराहरू गर्नुभएको थियो त्यसमा उहाँहरू खडा उतर्नु भएन। त्यसैले हाम्रो बुझाइमा के छ कि यो संयन्त्र होइन, यो षड्यन्त्र हुन्छ यसमा। त्यसैले यो संयन्त्र बैठकमा किन जाने? सबैभन्दा ठूलो दल भए पनि केन्द्रदेखि प्रदेशमा सरकार बाहिर बस्नु परेपछि नेपाली कांग्रेसले पुस 26 मा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दियो। विश्वासको मत पाएपछि दाहालले कांग्रेससँग सम्बन्ध बढाउन चाहेका छन् भने दाहाललाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेलेका एमाले अध्यक्ष केपी शर्मा ओली चिढिएका छन्। दाहाल र ओली बीच दूरी बढाएर सत्ता गठबन्धन भत्काउने कांग्रेसको दाउ छ। कांग्रेस महामन्त्री गगन थापाले आज सार्वजनिक रूपमै फागुन 10 सम्म गठबन्धन भत्काउने बताएका छन्। त्यसलाई अँध्यारोमा आएर होइन, दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ। भत्काउँछु, त्यो कुनै गलत कुरा भएन। 5 वर्ष हामीले सक्यौँ भने 5 वर्षको निम्ति नेपाली कांग्रेस, माओवादी, समाजवादी एक ठाउँ जोडिएर मत माग्न गएको छ।
काङ्ग्रेसको मान्छेले माओवादीलाई मत हालेको छ, माओवादीको मान्छेले काङ्ग्रेसलाई मत हालेको छ। हामीले मत माग्न जाने बेलामा हामी मत दिनुस्, फलानो पार्टीको फलानो व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि गएर हाम्रो 5 वर्ष चल्छ भनेर मत मागेको त होइन। हामीले त्यो बारेमा त हामी गफै गरेनौँ, छलफलै गरेनौँ। म पनि अनेकन बैठकहरूमा छु। हामीले के भनेर मत माग्यो भने काङ्ग्रेस, माओवादी, समाजवादी, हामी पार्टी फरक फरक हो, विचार फरक फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ, तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँमा आएर तपाईँहरूसँग मत मागिरहेका छौँ। हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने, त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कङ्ग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ। यो एउटा पक्ष भयो। साढे 1 दशकको प्रतीक्षापछि भैरहवामा एकीकृत जाँच चौकी अर्थात् आईसीपी निर्माणले पूर्णता पाउने आशा पलाएको छ। आयात निर्यातलाई एकद्वार प्रणालीमा ल्याएर सबै सेवा एकै स्थानबाट उपलब्ध गराउने आईसीपीको उद्देश्य हो। संघीय आयोजना कार्यान्वयन इकाइले निर्माण कम्पनीलाई जग्गा हस्तान्तरण गरेपछि निर्माण कार्य अघि बढेको छ। माघ 22 गते संघीय आयोजना कार्यान्वयन इकाइले भारतीय ठेकदार कम्पनी केएसएम वसिर मोहम्मद एन्ड सन्स लखनऊलाई आईसीपी निर्माणको लागि जग्गा हस्तान्तरण गरेको छ। कम्पनीले मजदुर बस्ने क्वार्टर तथा गोदाम निर्माणको काम सुरु गरेको छ। तर भारततर्फ भने जग्गा अधिग्रहण गरी पर्खा लगाउने काम चलिरहेकाले ठेक्का लागेको छैन। वीरगञ्ज, विराटनगर, भैरवा र नेपालगञ्जमा एकीकृत भन्सार जाँच चौकी निर्माण गर्ने सरकारको योजना अनुसार वीरगञ्ज र विराटनगरमा निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। नेपालगञ्जमा भने निर्माणाधीन छ। एकीकृत जाँच चौकी निर्माण गर्ने उद्देश्यका साथ नेपाल सरकारले करिब 1.5 दशक अगाडि 52 बिघा जग्गा चाहिँ अधिग्रहण गरेको थियो, जो चाहिँ शहरी विकास मन्त्रालयको नाममा रहेको थियो। शहरी विकास मन्त्रालयको नाममा रहेकोले यस शहरी विकास मन्त्रालयको मातहतमै रहेको यस संघीय आयोजना कार्यान्वयन इकाइको पदाधिकारीको हैसियतबाट चाहिँ हामीले चाहिँ एउटा समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने एक किसिमको चाहिँ हाम्रो भूमिका चाहिँ नेपाल सरकारले स्पष्ट गरिदिएको अवस्था छ। आईसीपीको कामले छिट्टै पूर्णता पाउने भएपछि निजी क्षेत्र पनि खुसी देखिएका छन्। वस्तु आयात तथा निर्यातका सबै काम एकै ठाउँबाट हुने भएपछि समयको बचत र झन्झटबाट मुक्त हुने उनीहरूको अपेक्षा छ। यसले काममा सहजता मात्रै ल्याउने नभएर समग्र लुम्बिनी क्षेत्रलाई नै चलायमान बनाउन सहयोग पुग्ने विश्वासमा निजी क्षेत्र छ। यो आईसीपी निर्माण भइरहँदा हामी चाहिँ उद्योगिक व्यवसायहरू अत्यन्तै हर्षित छौँ, किनभने एकद्वार प्रणालीबाट अब यो उसको यो के अरे यो क्वारेन्टाइनको, ब्याङ्कको, भन्सारको झन्झटिलो प्रक्रिया एकै ठाउँबाट चाहिँ सम्पन्न हुनेछ र यसले गर्दाखेरि लागत मूल्यमा पनि चाहिँ यो नेपाली कस्टमरहरूले हाम्रो उद्योगिक व्यवसायहरूको लागत मूल्यमा पनि कमी आउने हामीले विश्वास लिएका छौँ। हाम्रो यहाँको पनि प्रमोट हुन्छ, यहाँको स्थानीय पर्यटनको प्रमोट हुन्छ र हाम्रो अब लुम्बिनीमा रहेको गौतम बुद्धको जन्मस्थलको प्रमोट हुन्छ। यो मात्र नभएर नवलपरासी र रूपन्देही यो 3वटा जिल्लाको यो ट्राइजेक्सनल जुन छ नि यो बुद्ध सर्किट, यसको पनि विकासमा थप टेवा मिल्छ। आईसीपीमा अत्याधुनिक स्क्यानर जडान हुने भएकोले राजस्व छलीमा कमी आउने अपेक्षा छ। आईसीपी भारतले निर्माण पूरा गरेपछि नेपाललाई हस्तान्तरण गर्नेछ। भैरहवामा तयार भइरहेको आईसीपी 1 अर्ब 61 करोड 76 लाख भारतीय रुपियाँमा बन्न लागेको हो। 2 वर्षभित्र निर्माण सम्पन्न गरी नेपाली पक्षलाई बुझाउनु पर्ने सम्झौतामा उल्लेख छ। 35 हेक्टर क्षेत्रफलमा फैलिएको आईसीपीमा आयाततर्फ 692 र निर्याततर्फ 270 गरी 1000 हाराहारीमा ट्रक पार्किङको लागि स्थान उपलब्ध हुनेछ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विकको रिपोर्ट। नेपाल भलिबल संघले बेल्जियमका जान डे ब्रान्टलाई राष्ट्रिय महिला भलिबल टोलीको प्रशिक्षक नियुक्त गरेको छ। संघले अन्तर्राष्ट्रिय भलिबल महासंघको सहयोगमा ब्रान्टलाई 6 महिनाका लागि प्रशिक्षक नियुक्त गरेको हो। 64 वर्षीय ब्रान्टसँग युरोपका विभिन्न क्लबको जिम्मेवारी सम्हालेको अनुभव छ। उनले सन् 2015 मा हंगेरीको महिला टोलीलाई युरोपेली भलिबल लिगको उपाधि जिताएका थिए। राष्ट्रिय महिला भलिबल टोलीले 2080 जेठमा काभा महिला च्यालेन्ज कप भलिबल प्रतियोगिता खेल्दैछ। यही प्रतियोगितालाई मध्यनजर गरेर प्रशिक्षक नियुक्त गरिएको हो। अर्को सातादेखि प्रशिक्षण सुरु हुने संघले जनाएको छ।
स्याङ्जाको वालिङमा मुख्यमन्त्री कप भलिबल प्रतियोगिता सुरु भएको छ। पहिलो दिन आज पुरुषतर्फ स्याङ्जा, बागलुङ, पर्वत र नवलपुर विजयी भए। यस्तै महिलातर्फ म्याग्दी, पर्वत, तनहुँ र कास्कीले विजय सुरुवात गरेका छन्। भोलि क्वार्टर फाइनल खेल हुनेछ। प्रतियोगिताको फाइनल खेल भने पोखरामा हुनेछ। प्रतियोगितामा गण्डकी प्रदेशका 11 जिल्लाको सहभागिता छ। गण्डकी प्रदेश स्थापनाको अवसरमा मुख्यमन्त्री कप भलिबल प्रतियोगिता गरिएको हो। इङ्ग्ल्यान्डलाई विश्वकप क्रिकेटको उपाधि जिताएका इयन मोर्गनले खेलाडी जीवनबाट सन्यास लिएको घोषणा गरेका छन्। 36 वर्षीय मोर्गनले 7 महिना अघि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। उनको कप्तानीमा इङ्ग्ल्यान्डले सन् 2019 मा विश्वकपको उपाधि जितेको थियो। साथै इङ्ग्ल्यान्ड एकदिवसीय र T20 वरियतामा शीर्ष स्थानमा पुग्दा मोर्गन नै कप्तान थिए। इङ्ग्ल्यान्डका लागि उनले 225 एकदिवसीय र 115 T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनी इङ्ग्ल्यान्डका लागि एकदिवसीय क्रिकेटमा सर्वाधिक 6957 रन बनाउने खेलाडी हुन्। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला भोलिदेखि काठमाडौँमा हुँदैछ, जहाँ नेपालले लीगको शीर्ष स्थानमा रहेको स्कटल्यान्ड र नामिबियाको सामना गर्नेछ। लीगमा नेपाल खराब अवस्थाबाट गुज्रिरहेको छ। एक दिवसीय मान्यता जोगाउन नेपाल 7 देश सहभागी लीगमा 5औं हुनुपर्छ। 24 खेल खेल्दा 6औं स्थानमा रहेको नेपालमाथि बाँकी 12 खेल जित्नुपर्ने दबाव छ। नेपालले मंगलबार नामिबियासँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्नेछ। नामिबिया सजिलो प्रतिद्वन्दी भने होइन। लीगमा नेपालले अहिलेसम्म 6 प्रतिद्वन्दीलाई हराएको छ। नामिबियालाई जित्न सकेको छैन। 4 खेल खेल्दा 3 खेल नामिबियाले जित्दा 1 खेल वास आउट भएको थियो। लीगमा नामिबिया तेस्रो स्थानमा छ। नेपालले श्रृङ्खलामा प्रतिस्पर्धा गर्ने अर्को देश स्कटल्यान्ड 46 अङ्क सहित लीगको शीर्ष स्थानमा छ। नेपाल र नामिबियासँग 2-2 खेल खेलेपछि स्कटल्यान्डका लागि लीग 2 का सबै खेल सकिनेछन्। 4 मध्ये 2 खेल जिते स्कटल्यान्ड लीग 2 को विजेता बन्नेछ। 7 राष्ट्र सम्मिलित लीगमा नेपाल 6औं स्थानमा छ। नेपालले 24 खेलबाट मात्र 18 अङ्क जोडेको छ। एक दिवसीय मान्यता जोगाउनका लागि नेपाल लीगमा कम्तीमा 5औं स्थानमा रहनुपर्छ। यसका लागि 32 दिनमा खेल्ने 12 खेल मध्ये 9 खेल जित्नुको विकल्प नेपाल सामु छैन। त्यसैले यो श्रृङ्खला नेपालका लागि निकै महत्त्वपूर्ण छ। अब यो सिरिज एकदम इम्पोर्टेन्ट छ हामीलाई, किनभने नेक्स्ट 2 सिरिजमा यो सिरिजले डिसाइड गर्छ नेक्स्ट सिरिज कस्तो हुन्छ भनेर हैन। किनभने लास्ट अब 12 गेम्समा 9 जित्नु पर्ने हुन्छ हैन। सो यो सिरिज एकदम इम्पोर्टेन्ट हुन्छ। र प्लस सेकेन्ड क्वेसन गर्दाखेरि आई थिंक अहिले चाहिँ एकदम राम्रो छ हैन। टिम युनिटी प्लस सबै कुराले एकदमै सबै मलाई पनि आफै फिल हुन्छ सबै कुरा राम्रो छ अहिले चाहिँ। पछिल्ला खेलहरूलाई हेर्ने हो भने नेपाली टोलीको प्रदर्शन कमजोर देखिन्छ। पथ फिक्सिङ र नाबालिग बलात्कारको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा सन्दीप लामिछानेलाई टोलीमा समावेश गरेको विषयले अहिले टोलीको मनोबल उच्च छैन। टोलीका लागि प्रशिक्षक मुन्टी देसाई नयाँ हुन्। उनले औपचारिक रूपमा राष्ट्रिय टोली सम्हालेको भर्खरै 1 साता भयो। त्यसैले टोलीका लागि मात्र होइन प्रशिक्षक देसाईका लागि पनि त्रिदेशीय श्रृङ्खला परीक्षाको घडी हो। टोलीमा प्रतिभाको कमी नभएकोले देसाई सकारात्मक नतिजा आउनेमा आशावादी छन्। Generally, through my eyes, I have been able to see a lot of skills. They know what are their strengths. When we talk about pressure of the game, I think that's where they will have to slowly get deep inside them and understand their identity and ensure that they are able to bring the best out of what they know and they understand well to bring it on the park. यो पटक खेलाडी छनौटमा जोखिम मोलिएको छ। 5 महिना मैदान बाहिर रहेका सन्दीपलाई समेटेर राष्ट्रिय टोली बनाइएको छ। बलात्कार अभियोगमा सन्दीपले सफाई पाएका छैनन्। मुद्दा विचाराधीन नै रहेकोले उनी मानसिक रूपमा कतिको तयार छन् मैदानमा उनले गर्ने प्रदर्शनबाट देखिनेछ। 5 महिना मैदान बाहिर रहेकाले उनलाई आफू फिट रहेको प्रमाणित गर्नुपर्ने चुनौती पनि छ। उनले उम्दा प्रदर्शन गरेको खण्डमा प्रशिक्षक देसाई र नेपाल क्रिकेट संघको नेतृत्व आलोचनाबाट जोगिनेछ। नत्र सन्दीपलाई खेलाउने निर्णय थप विवादित बन्न सक्छ।
छिनछिनमै आउने जाने घाम र कुहिरोको लुकामारीले दैलेखको महाबु पुग्ने जो कोहीलाई लठ्याउँछ। समुद्री सतहदेखि 4168 मिटरको उचाइमा रहेको महाबुबाट देखिने बझाङ काउपी र सैपाल हिमाल सहित बर्दिया टिकापुर फाँटको दृश्यले मन प्रफुल्लित बनाउँछ। दैलेख सहकर्मी भक्तबहादुर शाहीले महाबु पुगेर कैद गरेका सुन्दर दृश्यमा रमाऊ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। भारतीय विदेश सचिव क्वात्रा राजनीतिक भेटमा व्यस्त। एकै दिन राष्ट्रपतिदेखि प्रधानमन्त्री र विपक्षी दलका नेतासँग वार्ता। द्विपक्षीय संयन्त्रका बैठकमा नेपालका मुद्दा ओझेलमा। सशस्त्र संघर्षको पृष्ठभूमिबारे माओवादीमै विरोधाभास। व्यापक विरोधका बीच जनयुद्ध दिवसका नाममा सार्वजनिक विदा। पार्टीको नाम र चुनाव चिन्ह भने फेर्ने तयारी। सत्ता गठबन्धनभित्र चिरैचिरा। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीका बेग्ला बेग्लै ध्रुव। कांग्रेस महामन्त्री थापा भन्छन् 10 दिनभित्र समीकरण उल्ट्याउँछौ। भूकम्पले सिरियामा ठूलो क्षति पुर्याएको 8 दिनपछि बोल्यो अमेरिका। राहत र मानवीय सेवा दिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान। नेपालले टर्कीमा पठायो 22 टन राहत सामग्री। र विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलामा भोलि नेपालले नामिबियासँग खेल्ने। एक दिवसीय मान्यता जोगाउन जित्नै पर्ने दबाव। 5 महिनापछि मैदान फर्केका सन्दीपलाई उम्दा प्रदर्शन गर्ने चुनौती। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.